भनिदिनु होस् त हजुरको एकचोटि. बिमारलाई जब पहिला के समस्याले आउनुभयो यहाँ? सुत्नै नहुने, गर्दन दुख्ने, गर्दन दुख्ने, ढाड दुख्ने. अनि टिकटक हेरेर आउनुभयो होइन? पहिला फिजियोथेरापी गरिसक्नु भएको थियो? धेरैचोटि गर्नुभयो? दुई तिनचोटि गरेँ. ठिक भयो. यहाँ आइसकेपछि कस्तो लाग्यो भन्नुहोस् त अहिले? यहाँ आइसके अब दुई दिनमै हल्का भयो. ए अहिले कस्तो छ त अहिले हजुरको? अहिले एकदम सजिलो छ. एकदम सजिलो छ. रातभरि सुत्न सकिँदैन थियो, यता उता फर्केर फर्किन सकिँदैन थियो. अहिले सक्नुहुन्छ? सजिलो. अब दुखाइ बाँकी छ त हजुरको? दुखाइ छैन. छैन, एकदम हल्का छ. एकदम हल्का छ. अनि ढाड दुख्ने, गर्दन दुख्नेलाई के भन्न चाहनुहुन्छ त? हाम्रो ढाड दुख्ने, गर्दन दुख्नेको समस्या त थुप्रै छ, धेरैजनाको दुख्यो भन्नुहुन्छ. अब तपाईँहरू पनि टिकटक हेरेर यहीँ आउनु भन्न चाहन्छु. ए ल, जे होस् तपाईँको दुखाइ अहिले कम छ है. यहाँ आइदिनु भयो, धन्यवाद है. हस् थ्याङ्क यू ल.